पल्लो घरको
हामीलाई जस्तो सुकै परिस्थितिमा पनि नडराउनु है, म त लिम्बूको छोरी पो हो त डराउनु पर्दैन भनेर बिजुले मलाई साथ दिनुभएको थियो, हामीलाई साथ दिनुभएको थिएन, आजको खोजी यहाँसम्म आइरहेको सर उर्लाबारीबाट धेरै हामीलाई हौसला दिनु माया दिनुहुन्छ, उहाँलाई पनि अगाडि ल्याउन चाहन्छु। लगायत हामीलाई हेर्नुहुने सबैजना यहाँ दिनेहरू हुनुहुन्छ, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो यो प्रोजेक्टको लागि, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ। मैले अहिले पनि भन्दैछु कसैको नाम छुट्याए पनि भगवान्सँग माफी माग्छु र अब हामी सम्झिनेछु यो बिचमा सबै हाम्रो सहयोगी मनहरूलाई एउटा कार्यालयबाट पनि हामीलाई सहयोग गर्नुभएको छ, यसको जन्मकर्ता बनाउनको लागि हामी हामी गौरा नगरपालिका जाँदा पनि हामीलाई हेल्प गर्नुभएको थियो, त्यसै गरी यता अर्को नगरपालिका मेबी चाहिँ उहाँबाट सबैजनाले सहयोग गर्नुभएको छ संसारभरिबाट नै। त्यही कारणले आज 3 महिनामा मैले तपाईँले हामी आफैले पनि प्लान गऱ्यौँ भने 3 महिनामा हाम्रो घर बनाउन सक्दैनौँ, तर हामी सबैजनाले चाहेको भएर आज अशोक घर 3 महिनामा हामीले हस्तान्तरण गरेका छौँ। अशोकको घरको फुटेज तपाईँहरूले त्यहाँ लगाइदिनु होला, यसको लागि सबैले ताली बजाइदिनुहुन्छ सबै सहयोगी मानवको लागि, राम्रो घर बनाइदिनुको लागि ठेकेदार साहब हुनुहुन्छ, हामीलाई सबै ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुरामा हामी हेल्प गर्ने मेरो सबैभन्दा प्यारो भाइ हुनुहुन्छ प्रवीण सापकोटा, जसले जुनसुकै ठाउँमा पनि हामीलाई हेल्प गरेर पुर्याउनु भएको छ, ल्याउनु भएको छ, आजको दिनसम्म पनि लागिरहनु भएको छ, अशोक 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 धन गर्नु भएको छ, उहाँको लागि सबैले ताली बजाइदिनुहुनेछ र अब सबैजनाको लागि अशोक अशोक भन्नेछौँ हामी, अशोक अशोक अशोक। पक्कै पनि यो नाम संसारभरिबाट लिएर रहनुहुने नेपाली अनि नेपालीभन्दा बाहिरको, मलाई श्रीलङ्काबाट फोन आउने गर्छ, मलाई नेपाल भन्ने नै नाम थाहा थिएन जन्त, तर अशोक बाबुको यो भिडियो एकजना कोही नेपालीले देखाएर त्यसपछि नेपाल भन्ने देश रहेछ, एभरेस्ट यहाँ रहेछ, लगायत बुद्धका कुरा धेरै कुराहरू उहाँले इन्टरनेटबाट हेरेर भन्नुभयो। सो यसको लागि हामी सबै गर्व गर्छौँ र ताली बजाउँछौँ सबैजनाले, सबैजना ठेकेदारहरू घर निर्माणका सबै समितिहरू जीवन सर लगायत किशोरजी विवेकजी लगायत सम्पूर्णलाई थ्याङ्क यू भन्नुहोस् र अब चाहिँ हामी हाम्रो प्रस्तुतिमा जानेछौँ। दिवस पनि छोटो बोल्नुहुन्छ हाम्रो प्रस्तुतिपछि र फेरि बोल्नुहुन्छ एकछिन गरिदिनुहुन्छ प्लिज। धन्यवाद यस कार्यक्रम आज गरिमामय कार्यक्रममा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू धेरै सम्बोधन गर्न मन लागेको थियो आज यहाँहरूलाई, विशेष गरी म एक कुरा भन्न चाहन्छु, आज हामी अशोकजीको प्रोजेक्टको लागि हामी आज हुन 3 दिन अगाडिदेखि होइन निरन्तर हामी लागेका थियौँ, धेरैपल्ट तपाईँले देख्नु भएको छ, तर आज जुन कन्डिसमा जुन समयमा हामी छौँ यो सफलताको कुरा हो, धेरै कुराले धेरै मानिसको हृदय टुटेको हुनसक्छ, बी रियली ह्याप्पी टुडे, म एकदमै खुसी छु आज वास्तवमा अशोक दाजी भन्ने बाल प्रतिभालाई जतिखेर हामीले भेट्दा डरा परिस्थिति थियो त्यतिखेर जो अवस्थादेखि आज यहाँसम्म ल्याउनको लागि सहयोगहरूले तमाम नेपाली दाजुभाइ देश विदेशमा बसेर रातोदिन हामीलाई सहयोग गर्नुहुने सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सबै मानिसको दिन आउँदो रहेछ, कहिलेकाहीँ गरिब पनि धनी हुँदो रहेछ, दुःखमा परेको मान्छेले पनि सुख पाउँदो रहेछ भने इतिहासको ज्वलन्त उदाहरण भए अशोकजी हाम्रो बिचमा आज विश्व नेपालभरि संसारभरि प्रख्यात हुनुभएको छ, भाइलाई मेरो हृदयबाट गड ब्लेस यु धन्यवाद शुभकामना दिन चाहन्छु। जतिखेर मैले स्कुलमा बच्चा लगिराख्दा हामीले त्यो सपना बुनेको थिएन, मेरो आदरणीय मित्र तङ्गबहादुर थियो कि हामी सँगै बसेर हामी सँगै हिँडेको हो, रातो दिन हामी सँगै हिँड्यो, धेरै कुराहरू प्रोजेक्टको विषयमा कुरा हो, तङ्गजी हुनुहुन्छ भाइ हामी सँगै बितायौँ, केही दिनदेखि हामी अलिकति वरपर थियौँ तथापि हाम्रो बिचमा बातचित भइराखेको थियो, त्यस कारणले गर्दा आज यही कुरा भन्न चाहन्छु, भाइ अशोक दर्जीको प्रोजेक्टले सँगसँगै हामीले अर्को प्रोजेक्ट पनि हामीले गरिराखेका छौँ, भाइ भैकरले उहाँको साथीहरूले मित्रको पनि काम गरिराखेका छौँ, त्यस कारणले गर्दा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै बोल्न इच्छा हुँदाहुँदै पनि एउटा भन्न चाहन्छु, कुनै पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, कुनै
पनि मानिसलाई लाग्न सम्म लाग्दो रहेछ, आशा सबै थाकेपछि पति आफै थाक्दो रहेछ, आशा सबै थाकेपछि पति आफै थाक्दो रहेछ। वास्तवमा अशोकजीको आशा सडकमा थियो, अशोकजीको आशा सडकमै थियो, कसले 5 रुपियाँ दिन्छ र जीवन चला भनेर। तर आज हाम्रो बिचमा जो अशोकजीले हामीले मौका त्यो भेट्ने मौका पायौँ, हाम्रो ओरात्र खटेका छौँ। मैले तपाईँलाई एउटा इन्टरभ्यू भनेको थिएँ, काठमाडौँदेखि भाइ विज्ञान उपक्रम भोकै तपाईँको दमकसम्म एउटा प्रोजेक्टमा आएँ, त्यति दुःख लाग्ने परिस्थितिहरू हामीले झेलेर आज आइराख्दा, विभिन्न कुराहरू चलिराख्दा पनि हृदय एकदमै खुसीका साथ उमङ्गका साथ यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै कुरामा बोल्न चाहदिनँ, किनभने संयुक्त माहौल छ, धेरैजनाले बिर्सिनुहुन्छ। एकपल्ट यो गीत चाहिँ मन बिनाको धन फुलेको धन बिनाको मन, एकपल्ट म यहाँलाई चाहिँ एक अन्तरा गाएर सुन्न चाहन्छु, सबैले गाउनु पनि पर्नेछ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन दुनियाँलाई निहाल्ने त आकाश परि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जङ्गललाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पनि ज्यानलाई, गाह्रो तर छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद, थ्याङ्क यू सो मच है, धन्यवाद। वास्तवमा जिन्दगी एक किताब हो, कहिले खोल कहिले पट्याउ, जिन्दगी एक किताब हो, कहिले खोल कहिले पट्याउ, जिन्दगी एक नमिलेको हिसाब हो, कहिले जोड कहिले घटाउ, हो कि होइन? जोड घटाउ भइरहन्छ, जोड घटाउको संयोजन जिन्दगी। र यही बिचमा हामीलाई यहाँ बसेर बोलिरहँदाखेरि कार्यक्रममा सबैले बोल्दाखेरि कला कता भावुक भइरहेको अवस्था छ, किनभने त्यो माहौल त्यस्तो भएको छ, तपाईँहरूलाई पनि त्यस्तै भएको छ भने हामीले महसुस गरेछौँ। अब भने पङ्कजी र बिन्दाको प्रस्तुतिमा हामी दुईवटादेखि सुरक्षा नाच्नु पनि गर्छ, किनभने शत्रुगत गीतमा नाच्नु पर्दैन, रुपियाँ मखनी हो कि होइन? ओके, ट्र्याक प्लिज गर।